guys and welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिइरहेको छु एउटा नयाँ DIY and त्यो हो DIY ग्रीन टी एसेन्स शीट मास्क. आज हामी शीट मास्क बनाउन जाँदैछौँ र शीट मास्क बनाउनु भन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् so that you will be updated about every new videos. So अब चाहिँ हामी स्टार्ट गर्दैछौँ. So यो DIY शीट मास्क बनाउनको लागि पहिला म एउटा ग्लासमा मैले चाहिँ मनतातो पानी लिएको छु र त्यसमा म यो जुन टी ब्याग ग्रीन टी ब्याग हो यो चाहिँ यो ग्रीन टी ब्यागलाई चाहिँ म यसमा सोक गर्छु 10 मिनेट. यसलाई यो ग्रीन टी ब्यागलाई चाहिँ यो मनतातो पानीमा चाहिँ म सोक गर्छु. सो आई सी यू आफ्टर 10 मिनट्स. सो अब चाहिँ यो 10 मिनट भइसकेको छ र मैले ग्रीन टी ब्यागलाई यो पानीबाट ग्लासबाट निकालिसकेको छु. सो एउटा सानो कन्टेनर लिन्छु म र यसमा म यो अलिकति ग्रीन टी हाल्छु. बाँकीको ग्रीन टी चाहिँ हजुरहरूले आफै पिउन पनि सक्नुहुन्छ. मसँग चाहिँ यो सानो कम्प्रेस्ड फेस मास्क छ. यो मैले मिसोबाट ल्याएको थिएँ. कन्टेनर यस्तो छ. 30 पिस हुन्छ यसमा चाहिँ टोटल. म एउटा यो निकालेर चाहिँ यसमा हाल्छु. पानीमा हाल्ने बित्तिकै लिक्विडमा हाल्ने बित्तिकै नै यसरी फुलेर आउँछ. अब यसरी नै हामीले चाहिँ निकालेर चाहिँ आफ्नो फेसमा शीट मास्क जसरी युज गर्न सक्छौँ. अब चाहिँ यो जुन शीट मास्क छ त्यो चाहिँ म मेरो फेसमा लगाउँछु. त्यो शीट मास्कलाई ओपन गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्छ नच्यातियोस् भनेर. अब चाहिँ यो जुन शीट मास्क छ त्यो मेरो फेसमा लगाउँछु. अब यो शीट मास्क मैले मेरो फेसमा लगाइसकेको छु. सो अब म 15 मिनट्सको लागि वेट गर्छु अनि 15 मिनट पछि आई बी ब्याक एन्ड आई शेयर द रिजल्ट भिडियो गाइस. सो 15 मिनट भइसकेको छ मैले यो शीट मास्क लगाएको. सो अब चाहिँ म यसलाई निकाल्छु. सो obviously green tea essence face mask लगाएको. My skin feels nice, fresh. But यो चाहिँ यसको स्पेशल बेनिफिट भनेको इट्स फर एक्ने. सो एक्ने प्रोन स्किनहरूको लागि अनि सेन्सिटिभ स्किनको लागि चाहिँ यो DIY शीट मास्क इज रियली भेरी इफेक्टिभ. हजुरहरूले यो मिनिसोमा मात्रै होइन आई थिङ्क यो नयाँ एउटा मिनिसो जस्तै अर्को एउटा सप खोलेको छ द्याट्स मोमोस हो. यो चाहिँ मलाई थाहा भएको आउटलेट चाहिँ यसको चाहिँ जाउलाखेलमा एउटा होइन पुलचोक एरियामा छ एउटा चाहिँ अनि एउटा चाहिँ जमलमा छ जुत्ता घरसँग. आई थिङ्क जुत्ता घर हो कि कोरियन सपसँगै देयर इज वान आउटलेट. त्यहाँ पनि पाउन सक्नुहुन्छ यो कम्प्रेस्ड शीट मास्क. यु क्यान गेट इट देयर. अरू चाहिँ मलाई खासै थाहा भएन नो आइडिया. मैले चाहिँ मिनिसोबाट ल्याएँ अनि यु गाइज क्यान ट्राई दिस. अनि अरू पनि म DIY शीट मास्क लिएर आउँछु नै बट दिस इज स्पेसली फर एक्ने प्रोन एन्ड सेन्सिटिभ स्किन. So try it and share the result with us in the comment section below, or you can also message us in our Facebook page or Instagram page as well. And do like this video, share this video to all of your friends, relatives, colleagues, cousins, everyone as far as possible. And don't forget to subscribe to our channel as well. And keep loving us and keep watching us. Thank you. Bye bye.